So hello everyone, welcome to my next video. And in this video, I am going to talk about PTE. Bande so I am going to talk about PTE. And in the PTE, I am going to talk about max. Aakotheo. Overall, I am going to 78. And this is my score card. Chai. So speaking, I am 90 by 90. And writing, I am 74. Reading, I am 69. And listening, I am 79. Aakotheo. So speaking, I have 90 by 90 hours. I IELTS convert 7.5. So IELTS 7.5. So I have a lot of 6.5 seven. I have a lot of PT. I have a PT. I have a lot of computer. I have a lot of face to face conversation. I have a lot of सबै किबोर्डमा टाइप गर्नु गर्न पर्छ हैन पीटी मा चाहिँ अनि सो मलाई चाहिँ यस्तो कुराले गर्दा चाहिँ अनि पीटी मा प्लस पीटी मा मार्क्स सजिलो पनि मार्क्स ल्याउन सजिलो पनि छ रे अनि त्यही भएर चाहिँ मैले पीटी गरेको थिए सो यो मेरो पीटी मा मार्क्स आउनुको क्रेडिट चाहिँ मेरो बहिनीलाई पनि दिन चाहन्छु किनभने उसले मलाई जस्ट टिप्स अनि ट्रिक्स अनि टेम्प्लेट्स प्लस सजेसनहरु दिएको थियो कसरी पढ्ने कहाँबाट पढ्ने हैन मैले चाहिँ सेल्फ स्टडी नै गरेको सो PT मा चाहिँ मेन कुरा भनेको चाहिँ अब फर्मेट अनुसार चाहिँ भनाले टेम्प्लेट अनुसार आफूले प्र्याक्टिस गर्न सक्नु पर्यो भनाले जति धेरै टेम्प्लेट लाई लिएर हैन जस्तै टेम्प्लेट सँगै प्र्याक्टिस गर्यो त्यति नै तपाईलाई कन्फिडेन्स आउँछ र जति धेरै कन्फिडेन्स कन्फिडेन्ट भयो त्यति नै तपाईको मार्क्स आउने हो सो इट्स ऑल अबाउट हैन अब टेम्प्लेट सँग कति प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईले जति धेरै टास्कहरु हेर्यो हैन त्यति नै अब आफूलाई जोस हुन्छ नि भित्रै दिन लय अब यो चाहिँ आउँछ जस्तो लाग्छ है अनि पीटी मा चाहिँ मेन भनेको तपाईलाई एभरेज ग्रामेटिकल नलेज हुनु पर्यो र सेन्टेन्स बनाउन सक्नु पर्यो जस्तै अब एसए मा तपाईलाई हैन एसए मा लेख्दा खेरि चाहिँ अब तपाईले सेन्टेन्स बनाउन सक्नु पर्यो र मेन भनेको तपाईलाई एभरेज ग्रामेटिकल नलेज हुनु पर्यो अनि लास्ट टाइम भनेको प्र्याक्टिस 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 है ऑल अबाउट प्र्याक्टिस अनि अब मैले चाहिँ प्राय युट्युब च्यानल युज गरेको थिए प्र्याक्टिस गर्नलाई मेन चाहिँ मैले मोनी पीटी म्याजिक अनि अर्को चाहिँ मैले ल्याङ्ग्वेज एकेडेमी भन्ने युज गरेको थिए र त्यो दुईटा च्यानलको चाहिँ मैले प्राय टास्कहरु प्राय सबै हेरिरा थिए हैन अनि त्यो हेरिसकेपछि अरु हुन्छ नि रिलेटेड त्यही अनुसार रिलेटेड आउने च्यानलहरुमा नि अलिअलि हेरिरा थिए अनि मैले चाहिँ मेरो टाइममा चाहिँ अब जस्तै मेन फोकस चाहिँ मैले स्पीकिङ मा दिएको थिए स्पीकिङ चाहिँ अब स्पीकिङ को टास्कहरु पनि अलिकति टन्ने छ हैन तन्ने भने ठीक गएको छ र स्पीकिङ को त्यो टास्कले चाहिँ अलिकति बॉडी मार्क्स क्यारी गर्छ सो मैले चाहिँ स्पीकिङ मा धेरै नै फोकस थिए स्पीकिङ मा चाहिँ मेन फोकस पनि रिपीट सेन्टेन्स आ दिएको थिए रिपीट सेन्टेन्स अति नै मैले प्र्याक्टिस गरे अनि त्यसपछि राइटिङ मा अब मैले ठीकको प्र्याक्टिस हैन अब अर्को भनेको रीडिङ रीडिङ मा चाहिँ मैले धेरै टाइम दिएको थिएन थोरै नै टाइम दिएको थिए त्यसैले मार्क्स पनि थोरै नै आयो अनि लिसनिङ मा चाहिँ अब मैले मेन फोकस भनेको चाहिँ राइट फ्रम डिक्टेसन ला दिएको थिए राइट फ्रम डिक्टेसन चाहिँ अब मैले अति नै प्र्याक्टिस गरेको थिए जस्तै राइट फ्रम डिक्टेसन र रिपीट सेन्टेन्स सँगसँगै हुन्छ नि मैले प्र्याक्टिस गरिरा थिए अनि त्यही हो जस टास्कहरु प्राय इजी नै छ हैन अब सुरुमा अब आफुले पढ्नु भन्दा अगाडि चाहिँ ओहो कति धेरै टास्क हैन अनि रिपीट सेन्टेन्स सुरुमा गर्दा खेरि आउँदैन त्यो श्योर नै हो राइट फ्रम डिक्टेसन पनि आउँदैन तर आफुले जब बिस्तारै हैन ग्रेजुअली पढ्दै छ अनि प्लस प्र्याक्टिस गर्दै गयो त्यति नै आफुलाई हुँदै जान्छ जस सबै कुरा मिल्दै जान्छ अनि सबै कुरा आउँदै पनि जान्छ जस्तै अब रिपीट सेन्टेन्स पछि तपाईले एक महिना अगाडि बोलेको भनाले प्र्याक्टिस गर्दाखेरि रिपीट सेन्टेन्स जे बोल्नुहुन्छ र एक महिनापछि अब पीटी प्र्याक्टिस गरिसकेपछि एक महिनापछि बोल्नु छैन एकदम डिफरेन्स देख्न नै हुन्छ सो म पनि त्यस्तै भएको थिएँ रिपीट सेन्टेन्स फर्स्ट टाइम मैले प्र्याक्टिस गर्दा ल दिमाग त ब्ल्याङ्क के भने हैन दिमागै ब्ल्याङ्क भएको थियो तर हुन्छ नि अब पछि बिस्तारै प्र्याक्टिस गर्दै गएपछि त पछि त अब नर्मल अर्को अनयुजल सेन्टेन्सहरू पनि दिमागमा बस्दो रहेछ सो यो कुरा चाहिँ सबै प्र्याक्टिस हो अनि पीटीमा चाहिँ तपाईँको के हुन्छ भनेदेखि जस्तै तपाईँको स्पिकिङ टास्क पनि रिडिङ र लिसनिङसँग लिङ्क्ड हुन्छ जस्तै मेरो केसमा भनेदेखि अब जस्तै मैले स्पिकिङमा अलिअलि मिस्टेक गरेको थिएँ अनि जस्तै मिस्टेक चाहिँ के भएको थियो भने रिपिट सेन्टेन्समा अब जस्तै त्यो भन्दाखेरि चाहिँ अब मैले आदि कन्टेन्ट चाहिँ बिर्सेको थिएँ क्या अनि आदि कन्टेन्टको सट्टा चाहिँ मैले फ्लुएन्सी मेन्टेन गर्न चाहिँ एन्ड आई फर्गट द रेस्ट अफ द एन्सर भनेको थिएँ जस्तै एक्जाम्पल दिनुपर्दाखेरि चाहिँ अब अकुपङ्क्चर इज द टेक्निक युज इन चाइनिज ट्रेडिसनल मेडिसिन
भन्यो रे होइन कम्प्युटरले चाहिँ रिपिट सेन्टेन्समा. मलाई चाहिँ अकुपङ्चर इज द टेक्निक युज्ड इन मात्रै याद भयो अरे क्या, अनि त्यो त्यो बाइकको अर्को याद भएन. तर मैले फ्लुएन्सी मेन्टेन गर्न चाहिँ अकुपङ्चर इज द टेक्निक युज इन एन्ड आई फर्गट द रेस्ट अफ द एन्सर भनेको थियो. हो त्यसरी जस्ट एउटा पार्ट चाहिँ रिपिट सेन्टेन्समा मैले त्यसरी भनेको थिएँ. अनि मैले रिटेल लेक्चर भन्ने बेला पनि अलिकति अकमकेको थियो तर त्यसले केही इफेक्ट चाहिँ पारेन. 90/90 नै आयो किनभने यो मार्क्स यता रिडिङ र लिसनिङसँग पनि लिङ्क्ड हुन्छ स्पिकिङको चाहिँ, अनि अरू अरू टास्कहरू पनि कुनै कुनैको चाहिँ लिङ्क्ड हुन्छ. अनि तपाईँले अर्को भनेको कुरा अब त्यही हो लिङ्क्ड हुन्छ र मार्किङ क्राइटेरिया पनि हेर्नु एकचोटि प्र्याक्टिस गर्नुभन्दा अगाडि कुनले चाहिँ बढी मार्क्स क्यारी गर्छ त्यसलाई चाहिँ बढी फोकस दिनु. जस्तै अब मैले एमसिक्यूहरू चाहिँ एकदमै जस मैले फोकसै दिएको थिइनँ. सो ओभरअलमा भन्नुपर्दा चाहिँ पिटीमा चाहिँ अब अल एबाउट प्र्याक्टिस है, टेम्पलेट अनुसार प्र्याक्टिस गर्नु पऱ्यो. अनि अब स्पिकिङमा चाहिँ तपाईँले मेन भनेको कुरा फ्लुएन्सी र कन्टेन्ट मेन्टेन गर्नु पऱ्यो. अब प्रोनाउन्सिएसन भनेको त अब हाम्रो जस्तै मेरो पनि नर्मलै प्रोनाउन्सिएसन छ है. अब तपाईँले बोल्नुहुने पनि सेम हो, मैले नि बोल्ने सेमै हो होइन प्रायः जस्तो. सो प्रोनाउन्सिएसनमा चाहिँ त्यति धेरै ध्यान चाहिँ नदिनु, तर ध्यान त दिनुपर्छ तर धेरै नदिनु. मेन भनेको तपाईँले फ्लुएन्सी र कन्टेन्ट मेन्टेन गर्ने हो. अनि राइटिङमा तपाईँलाई अब सेन्टेन्स बनाउन सक्नु पऱ्यो, ग्रामर नबिगारिकन होइन, ग्रामर अलिकति ग्रामर चाहिँ मिलाएर सेन्टेन्स बनाउन सक्नु पऱ्यो. अनि त्यसपछि रिडिङमा भनेको तपाईँले अब टास्कहरू अब जति धेरै टास्क प्र्याक्टिस गर्यो त्यति नै धेरै आउने हो. अनि तपाईँको अब ग्रामेटिकल नलेज अब धेरै खतराइ छ भने तपाईँलाई जस रिडिङमा पनि केही प्रब्लम चाहिँ हुँदैन. अनि एभरेज छ भने चाहिँ तपाईँले जति धेरै टास्क प्र्याक्टिस गर्दै गयो त्यति धेरै नै आउने हो. अनि लास्टमा लिसनिङ भनेको, लिसनिङमा त्यही राइट फ्रम डिक्टेसन चाहिँ अलिक प्र्याक्टिस गर्नुहोस्. अनि अर्को भनेको त अरू त प्रायः सबै नै सजिलो नै छ है, त्यो सेलेक्ट द मिसिङ वर्ड, हाइलाइट द समरी, समथिङ के छ त्योहरू प्रायः सबै टास्कहरू इजी नै छ. सो चिन्ता मान्नु पर्दैन. अनि त्यही हो, सो प्र्याक्टिस वेल होइन. अनि पिटीको अब अझै हल्ला चलिरहेछ कि क्यानाडामा अझै नचल्ने होइन, अब त्यो चाहिँ कतिको ट्रु हो थाहा छैन, तर जस हल्ला चाहिँ चलिरहेको छ. तर अहिलेसम्म अफिसियल न्युज चाहिँ आएको छैन. गुगलमा गएर सर्च गरे हुन्छ होइन, प्राय अब कसलाई डाउट लाग्छ. तर अहिलेसम्म एकदम जस अफिसियल्ली यो चाहिँ पिटी चाहिँ एक्सेप्ट हुँदैन है भनेर चाहिँ भनेको छैन. सो ठिकै छ अब, तर अस्ट्रेलियामा त पुरै होइन पिटी नै चल्छ. So guys, have a good day, take care, practice well, and ramro max.